कोरोनाको संक्रमण क्रमशः नियन्त्रणमा देखिएपछि नेपालको पर्यटकीय क्षेत्र चलायमान बन्दै गएको छ। खास गरी नेपालको प्रमुख पर्यटकीय नगरी पोखरामा बाह्य नभए पनि आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोभिड-19 का कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भीडभाड हुन थालेको छ। अहिले पोखराको मौसम पनि निकै खुलेको छ। माछापुच्छ्रे र अन्नपूर्ण लगायत हिम श्रृंखलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाउने गरेका छन्। खास गरी युवा पुस्तामा पर्यटकहरूको भीड़ यति बेला पोखरामा बढेको छ। सधैं विदेशी पर्यटकले भरिभराउ हुने लेक साइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै लामो समयपछि आन्तरिक पर्यटकको चहल पहल देखिन थालेपछि स्थानीय पर्यटन व्यवसायी पनि खुशी भएका छन्। लामो समय पर्यटकको पर्खाइमा रहेका व्यवसायीहरू आन्तरिक पर्यटककै भए पनि चहल पहल बढेपछि उत्साहित बनेका छन्। समग्रमा भन्नुपर्दा यो पर्यटन क्षेत्रमा यसरी मान्छे कि मानवीय मुभमेन्ट हुनु त राम्रो हो। गतिविधि जस्तो आयोजन गर्ने भलै त्यो नेपाली आन्तरिक पर्यटक भएको कमसेकम उहाँहरू चाहिँ हिँड्ने एउटा जमर्को अथवा आँट गरेर हिँड्नु भएको छ। यद्यपि यसको कोभिड-19 को महामारीको चाहिँ अब निर्मूल भइसकेको स्थिति पनि छैन। त्यसको बावजुद पनि हिँड्नु भएको छ। त्यसले गर्दा त पर्यटन क्षेत्रमा त्यसलाई चाहिँ सकारात्मक रूपमा मान्नुपर्छ। र त्यसको बावजुद पनि नेपाललाई चाहिँ समग्र रूपमा चाहिँ विदेशी पर्यटकहरूको गतिविधि नभएसम्म आर्थिक रूपमा अनि रोजगारको हिसाबले हैन आय आर्जनको हिसाबले चाहिँ विदेशी पर्यटकै आउनुपर्ने देखिन्छ। पर्यटकको चहल पहल बढे पनि व्यवसायीले सोचे जस्तो आर्थिक चलायमान भने पोखरामा हुन सकेको छैन। आन्तरिक पर्यटकको खर्च गर्ने स्रोतको सीमितता र सीमित समयको बसाइले त्यहाँको आर्थिक चलायमानले गति लिन सकेको छैन। आन्तरिक पर्यटकको उपस्थिति बाक्लिन थाले पनि आर्थिक गतिविधिलाई अझै चलायमान बनाउनका लागि विदेशी पर्यटकको गतिविधि नै बढ्नुपर्ने व्यवसायीहरूको भनाइ छ। पोखरा आसपास र पदयात्रामा जाने आन्तरिक पाहुनाको आगमन राम्रो देखिएको छ। पोखरा पुग्ने अधिकांश पाहुना पोखराको प्रमुख पर्यटकीय गन्तव्यसँगै घान्द्रुक, मार्दी ट्रेक, अन्नपूर्ण बेस क्याम्प, अस्ट्रेलियन क्याम्पतिर छोटो तथा लामो दूरीका पदमार्गका लागि निस्किने गरेका छन्। मोटरेबल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदयात्रामा आउने पर्यटकको बसाई छोटिँदै गए पनि ती क्षेत्रमा आन्तरिक पर्यटकको भीड़ बढेको हो। पोखराको सुन्दर दृश्य हेर्नका लागि आफूहरू टाढा टाढादेखि पोखरामा आएको पर्यटकहरू बताउँछन्। हामी यो भन्दा अगाडि चाहिँ मार्दी ट्रेक गरेर चाहिँ आएको। कस्तो पाउनु भयो त्यहाँ? मार्दी ट्रेक एकदम सुपर। के सोच्नु भयो थियो, कस्तो पाउनु भयो? जस्ट अब हिमालको टचलाई हामी फिल गर्न चाहन्थ्यौँ। अब पुग्यौँ। दुई दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर त्यस पुग्यौँ। रमाइलो भयो। यहाँ पे कोरोना जैसा कोई भी वो नहीं है। ठीक है, यहाँ पे बहुत अच्छा लगा घूमने में और एटमॉस्फेयर नेपाल का वो बहुत अच्छा है। नहीं, मैं यहाँ तीसरी बार आया हूँ और पहले यहाँ मैं आ रहा था तो मुझे भी लग रहा था कि हाँ कोरोना का यहाँ तो बहुत ज़्यादा वो होगा, प्रकोप होगा, लेकिन ठीक है, ऐसा कुछ नहीं है। मैं काठमाडौँ गया हूँ, काठमाडौँ से फिर पोखरा आया। पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपैयाँ बढीको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटल सञ्चालनमा छन्। कोरोनाका कारण सबै होटल भने खुलिसकेका छैनन्। कोरोनाका कारण सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आगमनले भोलिको सुखद सम्भावना देखाएको छ भने यस क्षेत्रलाई तत्कालका लागि केही राहत मिलेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारीका अनुसार पर्यटन क्षेत्रले कोभिडका कारण निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउनेछ। पोखरामा आन्तरिक पर्यटक आउँदा यसले पर्यटन क्षेत्रलाई राहत दिएको उनको भनाइ छ। हालै पोखरामा भएको 11 देशका कूटनीतिज्ञको भ्रमणले समेत पोखराको पर्यटनमा सकारात्मक सन्देश गएको उनको बुझाइ छ। र अहिलेको विद्यमान स्थिति के छ भन्दाखेरि कोरोनाको कारणले अझै पनि अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूको चहलपहल आगमन अलिकति एक हिसाबले रिस्ट्रिक्टेड नै छ हैन। अब विभिन्न देशको आफ्नो आफ्नो नियमहरू छ। नेपालको पनि अलिकति खुकुलो त गरिएको छ, तैपनि पुरै पुरानै लयमा फर्केको, पुरै ओपन चाहिँ भइसकेको छैन हैन। यस्तो अवस्थामा आन्तरिक पर्यटनको चाहिँ जुन मुभमेन्ट अहिले हामीले देखेका छौँ हैन, पोखराको लेक साइड मैदानतिर, चितवनको सौराहातिर हैन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ, त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायहरूलाई हैन र पर्यटन सरकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ। पर्यटन बोर्डले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर बढी भन्दा बढी आन्तरिक पर्यटकहरूलाई भित्र्याउने कार्यक्रमहरू सञ्चालन गर्दै आएको उनले बताएका छन्। पर्यटकको आगमनसँगै पोखराको फेवातालमा डुङ्गा सयर, प्याराग्लाइडिङ लगायतका साहसिक खेलमा भीडभाड बढेको छ।